तिम्रो पनि बिहान देखि नै स्कूटर मसारी राखेको छ यो आरकी बिहानै गएकी कलेज अहिले सम्म आकी छैन यिनको केही बुझ्न सक्दिन मैले कुनै तपाईहरुको लापरवाहीले गर्दा खेरि म विदेश समेत पढ्न जान नपाउनु भयो नि अब हैन के भयो र तलाई कन्सल्टेन्सीमा गएर परामर्श लिएर आइज अनि बैंकमा गएर पनि बैंकको ब्यालेन्सको बारेमा बुझेर आइज भनेको होइन छोरी के भयो र त्यही बुझेर त आको नि विदेश पढ्न जानलाई त कम्पनीमा 50 लाखको सम्पत्तिको विवरण देखाउनु पर्छ रे अनि आम्दानीको स्रोत पनि देखाउनु पर्छ भनेर भन्यो ल अनि त चाहिँ किन आते अनि सानो दिनु व्यापार व्यवसाय त हाम्रो पनि छ नि यत्रो घर घरबालमा लागिया छ अनि यत्रो घर देखेपछि बैंकमा लगाएर राख्न लग्दा नि लोन केही न केही दिइहाल्छ अब यसो आम्दानीको स्रोत देखाउनु पर्यो भने हाम्रै पो व्यापार देखाए भइगयो दिन्छ बैंकले ऋण त्यतिकै घर बहालको आम्दानी देखाउन 10% दरले घर बहाल र सम्पत्ति कर तिरेको रसिद चाहिन्छ रे छ हामीसँग अनि तपाईँले चिया पोसकको व्यवसाय दर्ता गर्नु भएको छ त घरको निर्माण सम्पन्न प्रमाणपत्र लिनको लागि नक्सा पास भएको प्रमाणपत्र अनि घर जग्गा सम्पत्तिको कर पनि त तिरेको हुनुपर्छ रे नि बुढा मुखानु जस्तो बाहिर बसेर किन हल्ला गरिरहेको तिमीहरू एकछिन चुलाएर बन्न सक्दैनौ यहाँ सबै काम गर्ने म छैन ओइ तँ पनि कति आतिरहेको कि बेला हुँदैछ म अहिले वडा कार्यालयमा गएर तिर्नुपर्ने कर जति जम्मै तिरेर व्यवसाय दर्ता गरेर आउँछु म छैन घरमा सबै काम गर्ने त्यसै ठुल्ठुलो स्वरले कराउँछन् बाहिर बसेर अनि फेरि त्यो यति सानो चिया पसल पनि व्यवसाय दर्ता गर्नुपर्छ भनेर के भने अब कुनी म त कुरा सुन्दा नि छक्क पर्छु कि अब जे गरे नि दर्ता गर्नु त परिहाल्यो पर्छ रे के ड्याडी नागार्जुन नगरपालिकाभित्र त सानो ठुलो जुनसुकै व्यवसाय गर्नु परे पनि सम्बन्धित ओडामा गएर दर्ता नगरिकन त कुनै पनि व्यवसाय सञ्चालन गर्नै पाइँदैन रे अब नागार्जुन नगरपालिकाले कुनै पनि व्यवसाय दर्ता नगरिकन सञ्चालन गर्नेहरूलाई कारवाही गर्नको लागि टोली नै खटाउँदैछ रे हेर्नुहोस् बुढा दर्ता नगरिकन व्यवसाय सुरु गरेको थाहा पायो भने नागार्जुन नगरपालिकाले त्यस्ता व्यवसायहरू बन्द पनि गरिदिन्छ अरे त्यति मात्रै हो र नियमअनुसारको जरिमाना पनि तिराउँछ अरे लु भो भो धेरै खोक्न पर्दैन तिम्रो आमा छोरीको खोकाइ बढी भयो अब म ट्याक्क वडा कार्यालयमा जान्छु के गर्नुपर्ने ती गरेर आउँछु तिमीहरू घरमा चु लाएर बसिरहनु आजै व्यवसाय दर्ता गरेर आउँछ अब यसले ल तिमीहरू चुलाएर घरमा बस ह्याभ अ गुड डे एक नम्बर कोठामा जानुस् एक नम्बरमा हजुर हस् हजुर हस् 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 चिया पसल खोल्न लागि होइन त हजुर हजुरले वर्षैपछि नवीकरण गर्नु पर्यो असार अनुसार सकिसकेपछि अनि के अरे हामी चाहिँ अनुगमन गर्छौँ अनुगमन गर्न आउँदा हजुरले व्यवसाय दर्ता प्रमाण चाहिँ तपाईँको पसलमा सबैले देखिने गरी राखेको हुनुपर्छ है
खान हुन त आफ्नै चिया पसल छ क्या अङ्कलको व्यवसाय दर्तै नगरे भए पनि अनि कहाँ पुगेर आउनु भयो त त्यसरी बेङ्गै हानेर कुरा नगर क्या नानी अनि तिमीले चाहिँ गरेको छौ त यो पसलको व्यवसाय दर्ता ल छ नि अङ्कल यी व्यवसाय दर्ता गरेर मात्र मैले पसल चलाएको नपताए हेर्नुहोस् त म पनि त भर्खरै वडा कार्यालयमा गएर व्यवसाय दर्ता गरेर आउँदैछु नि यत्रो चिया पसल छ त्यसको नि व्यवसाय दर्ता गर्नुपर्ने रे भयो जहाँ तिनवटा फ्ल्याट र पाँचवटा सटर भाडामा लगाएको त्यसको पनि 10% दरले घर बहाल कर तिर्नु पर्ने रे त्यति मात्रै हो र भने छोरीलाई विदेश पठाउन खोजे घर निर्माण सम्पन्नको प्रमाणपत्र चाहियो अरे होइन कोही दुःख दिन सक्यो हो हामी जस्तो स्वसहाय जनतालाई दुःख दिन खोजेको होइन क्या दाइ तपाईँले तिरेको त्यो 10% कर भाडा तपाईँकै घर अगाडि ढल निर्माण गरिदिने बाटो पिच गरिदिने जस्ता भौतिक पूर्वाधारको विकासमा खर्च गर्ने त हो नि कस्तो कुरा नबुझ्यो तपाईँले स्वच्छ सफा सहर नागार्जुन नगर बनाउन खोजेको हिसाब गर्नुहोस् त त्यति भौतिक संरचना बनाउनलाई कति खर्च लाग्छ तपाईँहरूले तिरेको त्यो 10% करले 100% फाइदा लिइरहनु भएको छ खोइ कुरा बुझ्यो ठुक्क मेरो बुद्धि ए आफ्नै लुगामा पो थुकेछु यति कुरा नि कस्तो ध्यान नदिए होला मैले तर बाबु यो सन्देश त मलाई मात्रै होइन पुरै नागार्जुन नगरवासीहरूलाई दिनुपर्छ तपाईँ नागार्जुन नगरवासीहरूले पनि आफ्ना घर टहराहरू बहालमा लगाउनु भएको छ भने 10% दरले आफ्नो सम्बन्धित वडा कार्यालयहरूमा गई घर बहाल कर र सम्पत्ति कर तिर्न नहिचकिचाउनु होला असल करदाता बनौँ सभ्य नागरिकको परिचय दिउँ स्थानीय कर स्थानीय विकासको लागि नागार्जुन नगरपालिकाको सेवा तपाईँ करदाताको लागि नागार्जुन नगरपालिका काठमाडौँ